नमस्कार। समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। कांग्रेस र एमालेका लागि 17,001 संख्या मात्रै हो, जसलाई बारम्बार कोट्याएर उनीहरू राजनैतिक हिसाब किताब गर्छन्, जसको लाइनमा पछिल्लो समय रासोपा पनि उभिएको छ। तोसीमा कार्कीले 17,000+2 को ब्यानर बोकेर उभिँदा माओवादीमा आगो झोसिएको छ। राजनीतिसँग कुनै सम्बन्ध नभएका आम नागरिकको अत्यन्तै दुःखद मृत्युलाई सत्ताको भ्याङ मात्रै बनाएको माओवादी र यसैलाई मिसन 84 बनाएका अन्य दललाई बालकुमारीमा राज्य आतंकले मारिएका 2 युवाको मृत्युले के फरक पार्छ? किनकि यो पनि एउटा संख्या मात्रै हो। अहिले बालकुमारी घटनालाई लिएर सरकारकै मन्त्री बीच मत बाजिएको छ। गोली चलाउने प्रहरीको नेतृत्व र प्रहरीको नेतृत्वलाई चलाइरहेका गृहमन्त्री नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार मन्त्रीको गाडी युवाले प्रदर्शन गरिरहेको भेटमा नगएको भए घटना नै नहुने निष्कर्ष निकालेका छन्। तर सत्य तथ्य फरक फेला परेको छ। मन्त्री पुग्नु र गाडी जल्नुभन्दा अघि नै युवामाथि गोली चलेको थियो। त्यसैले कारण युवाको आक्रोश नभई प्रहरीको उग्र रूप देखिन्छ, जसलाई तोडमोड गर्न सरकार सक्रिय बन्दैछ। तर जिम्मेवारी उठाउन कोही तयार छैनन्। शुक्रबारदेखि सोमबारसम्म के भयो र यसमाथि राज्यकै संयन्त्र कसरी सफेद झुट बोल्दैछन् तथ्यसहित देखाउँदैछौँ। सुरुमा हेरौँ रिपोर्ट। बालकुमारी घटनामा राज्यको आतंकले 2 नौजवान युवा मारिएपछि यसले उत्पन्न स्थितिबाट बस्न सरकारकै मन्त्री र आइजिपी सम्मले सफेद झुट बोलेका छन्। गृहमन्त्री र आइजिपीले मुख खोलाखोल गर्दा सबैभन्दा ठुलो प्रश्न अहिले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालामाथि उठेको छ। किनकि प्रदर्शन मचिएकै भेटमा मन्त्रीले गाडी हुलेपछि 2 युवा मारिएको किटानी बयान नेपाल प्रहरीका आइजिपी वसन्त कोवरले दिएका छन्। उनका अनुसार मन्त्री त्यो बाटो नगएको भए घटना हुने नै थिएन, युवाहरू बस्ने थिए। पछि 81 माननीय मन्त्रीज्यूको गाडी आएपछि त्यहाँ अलिकति सिचुएसन बिग्रेको अवस्था देखिन्छ। यदि त्यो गाडी नआएको भए यो हदसम्म घटना जाने अवस्था थिएन। यसको मतलब पार्टीको बैठकबाट निस्किएका मन्त्री ज्वाला प्रदर्शन चलिरहेको छ भन्ने जान्दा जान्दै बालकुमारीको बाटो हुँदै गएका थिए। पिएसओले त्यहाँ खतरा छ, अर्को बाटो जाउँ भन्दा मन्त्रीले 2 जना हतियारधारी भएर पनि मुटु छैन, मुट्टु हुनुपर्छ भन्दै गाडी निकाल्न लगाए। लगत्तै बालकुमारीको सडकमा आक्रोशित युवाको भेट मन्त्रीमाथि जाइ लाग्यो। धक्का मुक्की भयो। एक युवाले ढाडमा धक्का दिएर मन्त्रीलाई अलि पर हुत्याइदिए। गाडी जल्नुभन्दा केही मिनेट अघि मन्त्रीलाई सुरक्षा गार्डले सडक किनारतर्फ लिएको दृश्यमा देख्न सकिन्छ। यसै कारण गृहमन्त्रीले पनि घटनाको कारक मन्त्री ज्वालालाई मानेका छन्। आर्मीको सेक्युरिटी गार्ड र नेपाल प्रहरीको पिएसओ सहित उहाँ त्यो बाटो जानुभयो। त्यसकारणले हाम्रो भनाइ पिएसओले र उहाँहरूले किन रोक्नु भएन होला, सूचना किन दिनु भएन होला, त्यसले चाहिँ यो घटनालाई अलि बढी अर्को मोडतिर लैजानका निम्ति क्याटालिस्टको भूमिका खेलेको छ। बन्दुकधारी सुरक्षाकर्मीको आडमा मन्त्रीले बलमिच्याइ गरेपछि गाडी त्यसतर्फ अघि बढेको देखिन्छ। तर अहिले उनकै सुरक्षामा खटिएका पिएसओ नेपाल प्रहरीका असै बोधराज दनुवार निलम्बनमा परेका छन्। अर्थात् मन्त्रीको निर्देशनबाट चल्ने मेसिन जस्ता पिएसओ कारबाहीमा पर्दा मन्त्रीलाई छुट दिएको भन्दै अहिले आलोचना भइरहेको छ। सत्ताको सबैभन्दा ठुलो दल कांग्रेसका महामन्त्रीले समेत मन्त्रीमाथि नै आक्षेप लगाएका छन्। एउटा सामान्य व्यक्तिले गर्ने लापरवाहीको त कत्रो प्राइस पे गर्नुपर्छ भने त्यत्रो ओहदामा रहेको मान्छेले गरेको लापरवाहीको कारणले गर्दा यत्रो ठुलो दुर्घटना भयो, 2टा केटाहरूको ज्यान गयो भन्ने मलाई त्यो लाग्छ एकदमै ठुलो लापरवाही, जबरजस्ती गरेको। सोमबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा जवाब दिएका गृहमन्त्री र नेपाल प्रहरीका आइजिपी सम्मले त्यहाँ मन्त्री गएकै कारण भिड उत्तेजित भएर गाडी चलाएको र त्यसपछि मात्रै गोली चलाएको दाबी गरेका छन्। तर यसमा गृहमन्त्री र आइजिपीले सरासर झुट बोलेको देखिन्छ। अर्थात् तथ्य हेर्दा फरक छ। पहिला हुलदङ्गा भएर प्रहरीले गोली चलाएर युवाहरू ढालेपछि मात्रै आक्रोशित भेटले मन्त्रीको गाडी जलाएको थियो। यो दृश्य हेरौँ। यहाँ सडकमा युवाहरूले प्रहरीलाई लखेटिरहेका छन्। प्रदर्शनकारी युवाहरूको ढुङ्गा मुढा खाइरहेको प्रहरी भागिरहेको छ। यति बेलासम्म सडकमा न मन्त्रीको गाडी छ न कुनै आगजानी भएको दृश्य नै देखिन्छ। युवाहरूले लखेट्दा भागिरहेको प्रहरी अलि पर गएर रोकिन्छ। त्यति नै बेला 2 चोटि गोली चलेको आवाज आउँछ। एक युवा सडकमै ठाउँको ठाउँ ढल्छन्। अघिसम्म लखेटिरहेका युवाहरू अब प्रहरीले गोली हान्यो भन्दै भाग्न थाल्छन्। केही युवाहरूले सडकमा ढलेका छामका 22 वर्षीय वीरेन्द्र शाहलाई चारैतिर हात खुट्टा समातेर झुन्ड्याउँदै जान्छन्। उनी गोली लागेर ढल्दा दैलेखका 23 वर्षीय सुजन रावतलाई बन्दुकको कुन्दाले हानी हानी मारिएको थियो। अर्थात् यति बेलासम्म सडकमा आगो लागिरहेको वा मन्त्रीको गाडी जलेको दृश्य देखिँदैन। यसको मतलब युवालाई गोली हानेर मारिएपछि मात्रै आक्रोशित प्रदर्शनकारीले मन्त्रीको गाडी जलाएका थिए। यहाँनिर बुझ्नै पर्ने अर्को कुरा छ। मन्त्री ज्वाला पुगेपछि भिड भड्किएर 2 युवाको ज्यान गएको भन्ने
गृहमन्त्री र आइजिपीको भनाइमा समेत खोड छ, किनकि प्रहरीले गोली चलाएपछि मात्रै भेट भड्किएको थियो। त्यसको केही मिनेटमै पुगेका मन्त्री ज्वाला त्यसपछि आक्रमणमा परेका हुन् र मन्त्रीले समेत झुट बोल्न खोजे अथवा घटना लगत्तै सञ्चार माध्यममा प्रतिक्रिया दिएका उनले सुरुमा आफूलाई छोडेर गाडी फर्किएको र घटनास्थलमा आफू नभएको बताए। तर गाडीबाट थुतेर युवाहरूले धक्का दिएर खुत्याइदिएको दृश्य नै बाहिर आयो। अर्थात् बेरोजगार युवाको आक्रोशले भौतिक पूर्वाधार मन्त्री भौतिक आक्रमणमै परेका थिए। तथापि त्यसको केही समयपछि घटनास्थलमै भएको तर युवाहरूले भनेपछि ओर्लिएको बताए। दुई युवाको मृत्यु हुनका पछाडि आफ्नो कुनै साइनो नभएको दाबी समेत गरे। अहिले संसदीय समितिले भौतिक पूर्वाधार मन्त्री र श्रम मन्त्रीमाथि समेत छानबिन गर्न निर्देशन दिएको छ। आफूमाथि चौतर्फी हमला भएपछि बोलेका मन्त्री ज्वालाले बालकुमारीको तनावपूर्ण अवस्थाबारे सुरक्षा निकायले जानकारी नगराएको आरोप समेत लगाएका छन्। परिस्थिति के छ, रुटको अवस्था के छ, त्यो हामीलाई केही पनि थाहा भएन। सुरक्षा निकायबाट, सुरक्षाकर्मीबाट समेत यस विषयमा कुनै जानकारी नभएपछि हामी सामान्य रूपमा चाहिँ बाहिर निस्क्यौँ। निष्कर्षमा यो घटना राज्यकै आतंकवादी शैलीका कारण घटेको हो। भिड छिचोल्न खतरा छ भन्ने जान्दा जान्दै पनि त्यही बाटोमा हाम फाल्ने मन्त्री, थोरै भए पनि संयमित नभएको प्रहरी र यसरी रोजगारीका लागि युवालाई प्रदर्शन गर्न बाध्य पार्ने सरकारी रवैया नै युवाहरूको मृत्युको कारण हो। यसमा थोरै पनि नैतिकता देखाएर योसँग जोडिएका मन्त्रीहरूले राजीनामा दिनुको विकल्प छैन। तर उही रवि लामिछानेले भने जस्तै बरु खोज्दा हराएको टाइटानिक जहाज भेटिएला, सरकारका मन्त्रीसँग नैतिकता भेटिने छैन। समुद्रमा हराएको टाइटानिक भेटिएला तपाईहरुमा नैतिकता खोज्ने दुस्साहस म गर्दिन, त्यो भेटिदैन। म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न म। एमालेका सांसदहरूले समेत कुनै आया दाया नगरी गृहमन्त्रीलाई राजीनामा दिन चेतावनी दिएका छन्। विदेश गएर काम गरी खान्छु भन्ने युवालाई ताकी ताकी गोली हान्ने गृहमन्त्रीले राजीनामा नदिए कसले दिन्छ भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठकै अघि पद छोड्न दबाब दिएका छन्। यसरी मान्छे मार्न पाइदैन, तपाईँ तत्काल राजीनामा दिनु, समस्याको समाधान निकाल्न पर्छ हामीले। यदि तपाईँ नै गृहमन्त्री रहिरहनु भने के होला अब भन्नुहोस्। तर यसको जिम्मेवारी 18 जनालाई मात्रै आदेश दिएर इपिएस कोरियाको फार्म भर्ने बाटो खोल्ने उच्च अदालत पाटनका न्यायाधीशले पनि उठाउनु पर्छ भन्दै आलोचना भइरहेका छन्, किनकि उनको गलत फैसलाकै कारण हुलदङ्गा मचिएको टिप्पणी भइरहेको छ। यो सँगै युवाको मृत्यु भइसकेपछि मात्रै इपिएस कोरिया शाखाले आवेदन दिने बाटो खुल्ला गरेको छ। मिलाउँदा पहिल्यै मिल्ने कुरामा बन्देज लगाएर युवाहरूलाई आन्दोलित बनाउने यसका प्रमुख गुरुदत्त जोशीलाई समेत कठघरामा उभ्याएर सजाय दिनुपर्छ, नत्र मामिला नचर्कियोस् भनेर मृतकका परिवारलाई 10 लाख दिने सरकारको नीति जस्तै घटनालाई ढाकछोप गरी रफा दफा पारिए यो राज्यले गरेको हत्याको सूचीमा चढ्नेछ भने प्रचण्डले सरकारको नेतृत्व गरेका कारण 17,000 मा 2 थपिए भन्न विवश हुनुपर्नेछ। हो दर्शकवृन्द, यो राज्य आतंकबाट भएको हत्या नै हो, नत्र कुनै पनि नागरिकलाई गोली हान्ने छुट प्रहरीलाई छैन। प्रहरीले त्यस्तो बेला मात्रै गोली हान्छ जो व्यक्तिबाट अन्य धेरैजनाको ज्यान जोखिममा हुन्छ। तर बालकुमारी घटनामा मारिएका युवाहरूबाट न कसैलाई जोखिम थियो, न कसैलाई मार्ने तयारी नै उनीहरूको थियो। तर प्रहरी भिड नियन्त्रणको नाउँमा आतंकवादी शैलीमै उत्रिएपछि ड्याङ ड्याङ गोली हानेर मारियो। प्रहरीले चलाएको गोली लागेर मरेपछि त्यो अत्याचार सरकारले गरेको ठहर छ। सरकार कसको? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। प्रचण्ड कुन पार्टीको? नेकपा माओवादी केन्द्रको। अनि 17,000 प्लस 2 भन्दा किन टाउको दुखाए? माओवादी मात्रै होइन, सरकारमा सामेल सबै दल यसका दोषी हुन्, नत्र मेरै दल सहभागी सरकारले गोली चलाएर युवा मार्यो भन्दै सत्ता छोड्नु पर्यो। मेरै सरकारका पालामा अनाहकमा युवाले ज्यान गुमायो भनेर प्रधानमन्त्रीले पद छोड्नु पर्यो। मेरै माताहतको प्रहरीले गोली हान्यो, गोली चलायो भनेर गृहमन्त्रीले राजीनामा दिनु पर्यो। अनि युवाहरूलाई तातो गोली खाएर विदेश जानै पर्ने अवस्थामा पुर्याउने देशका शासकहरूले अब मबाट सम्भव छैन भन्दै हात उठाइदिनु पर्यो। तब मात्रै देशले शान्ति पाउनेछ, नत्र यी शासकहरू रहेसम्म देश अझै यस्तै रहनेछ। पछिल्लो मङ्सिर महिनामा मात्रै 71,000 नेपालीहरू पलायन भएका छन्। रोजगारीकै लागि विदेश जान पाउनुपर्छ भन्दै मर्न तार हुने युवाहरूको सङ्ख्या अझै बढ्नेछ। देशै हल्लाउने एक भ्रष्टाचारको पर्दाफास गर्दैछौँ एकैछिनको ब्रेकपछि। यही देशमा एउटा यस्तो भ्रष्टाचार काण्ड मचिएको छ दर्शकवृन्द, जसको वास्तविकता मात्रै बुझ्नुभयो भने मथिङ्गल हल्लिन्छ। त्यसैले हामीले यसलाई भनेका छौँ संसारकै सर्वोत्कृष्ट लोकतन्त्रभित्रको लुटतन्त्र। यसमा कांग्रेस सभापति शेरबहादुर देउबाका 2 भित्रिया पात्रको प्रत्यक्ष संलग्नता छ। त्यसको प्रमाण पनि हामी देखाउनेछौँ। अनि दूरसञ्चार प्राधिकरणको कुर्सीमा बसेर यो देशलाई लुट्ने भाँडो बनाइरहेका पुरुषोत्तम खनालको धन्दा समेत उजागर गर्नेछौँ, जो टेलिकम सेवा प्रदायक भएर खुफिया एजेन्सी बन्न खोज्दैछन्। तर यत्रो विषय सार्वजनिक भएर पनि
कसैको उचित नजर परेको छैन, अर्थात् यसको फाइल पल्टाएर दोषीलाई जेल हाल्ने हिम्मत कसैले देखाएका छैनन्। सब कुरा भित्रै गुपचुप रूपमा भइरहेको छ अथवा घोटाला भइसकेको छ। अब बच्ने उपायको खोजीमा मात्रै भ्रष्टाचारीहरू छन्। अर्थात् यो प्रकरणको नाम हो टेरा मक्स घोटाला प्रकरण। लेबनानदेखि दुबई, हङकङ हुँदै अमेरिकासम्म कसरी जोडिन्छन्, हेरौँ यो रिपोर्ट। संसारकै सबैभन्दा उत्कृष्ट लोकतन्त्र भित्रको लोकतन्त्र सम्भवतः नेपालमा मात्रै छ होला दर्शकवृन्द। नागरिकका गोप्य कुराकानीमा पहुँच राख्न र तिनमा हस्तक्षेप गर्ने वा नियन्त्रणमा राख्ने उद्देश्यसहित नेपाल दूरसञ्चार प्राधिकरणले टेरा मक्स प्रणाली भित्राउने सम्झौता गरेको थियो, जसमा झन्डै 1.5 अर्ब रुपैयाँ घोटाला भएको विषय सार्वजनिक भएपछि लुट्नका लागि यो देश भन्दारको स्वर्ण भूमि छैन भन्ने अर्को नमुना सतहमा आएको छ। पहिला यसका योजनाकारदेखि मतियारसम्मको तस्बिर हेर्नुहोस्, जसले टेरा मक्स प्रणाली भित्राउनका लागि व्यापक भूमिका खेले र झन्डै 1.5 अर्ब रुपैयाँ घोटाला गर्न खोजेका छन्। झन्डै 1.5 अर्ब मतलब 1 अर्ब 63 करोड घोटाला भएको आशंका छ। अब त्यसपछि यिनीहरूको भूमिका कहाँ कसरी जोडिएको छ तथ्यसहित देखाउनेछु। मोहन बहादुर बस्नेत, ज्ञानेन्द्र बहादुर कार्की, वैकुण्ठ अर्याल, पुरुषोत्तम खनाल, दिगम्बर झा र महेन्द्रमान गुरुङ यो प्रकरणको मुख्य भूमिकामा यिनीहरू नै छन्। यसमध्येका मोहन बहादुर बस्नेत पूर्व सञ्चार मन्त्री र बाहलवाला स्वास्थ्य मन्त्री हुन्। अर्का ज्ञानेन्द्र बहादुर कार्की पूर्व सञ्चार मन्त्री हुन्। यी दुवै कांग्रेस सभापति शेरबहादुर देउबा र पत्नी आर्जु राणाका भित्रिया हुन्। क्षमता र काबिलियत भन्दा देउबा दाम्पत्यको चाकटीले पटक पटक सिंहासनको शासन गर्न पुग्ने यिनीहरूले टेरा मक्समा मोटै रकम असुलेको आशंका छ। वैकुण्ठ अर्याल अहिलेका मुख्य सचिव हुन्, जसको भूमिका अब आउने कथामा व्यापक हुनेछ। पुरुषोत्तम खनाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष हुन्, जसको भूमिका अञ्चल घोटालामा समेत शङ्कास्पद छ। दिगम्बर झा प्राधिकरणका पूर्व अध्यक्ष हुन् भने महेन्द्रमान गुरुङ राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त छन्। अब यसको सुरुवात कसरी भयो त्यो देखाउँछौँ। आजभन्दा 6 वर्ष अघि 2074 असोज 20 गते नेपाल दूरसञ्चार प्राधिकरणले टेरा मक्स प्रणालीका लागि उपकरण, त्यसमा जडान हुने सफ्टवेयर र 5 वर्षसम्म सञ्चालनको भूमिका सहित टेन्डर आह्वान गरेको थियो। अब यसमा पहिला टेरा मक्स भनेको के हो बुझ्न आवश्यक छ। टेरा मक्स एउटा यस्तो सफ्टवेयर हो जसको मद्दतले तपाईँ हाम्रा फोन कल र म्यासेजमा सरकारले पहुँच राख्नेछ। तपाईँ हामीलाई पत्तै नदिई सरकारका निकायहरूले फोन म्यासेज हेरिरहेका हुन सक्छन्। अर्थात् पति पत्नी बीच हुने कुराकानीदेखि प्रेमी प्रेमिका निकट भएर गरिएका वार्तालाप र अपराधीले अपराधसम्म प्रयोग गरेका फोन कल र म्यासेज सहजै हेर्न सक्नेछ। यसअघि कसैका व्यक्तिगत सूचना फोन कल वा म्यासेजमा घुस्न अदालतको अनुमति लिएर अनुसन्धानको जिम्मेवारी पाएको निकायले मात्रै हेर्न सक्थ्यो। तर अब यो लागू भयो भने त्यस्तो अनुमतिको आवश्यकता हुने छैन। सबैले बुझ्ने सरल भाषामा भन्दा यसलाई दूरसञ्चार प्राधिकरणले शङ्कास्पद कल व्यवस्थापन प्रणाली टेरा मक्स भनेको छ। तर उद्देश्य सोझै नागरिकका गोप्य सूचनामा घुस्ने रहेको छ। अब यस्तो प्रणाली स्थापनाका लागि प्राधिकरणले टेन्डर आह्वान गरेसँगै 16 कम्पनीले इच्छा देखाए। 16 मध्ये 12 वटालाई अयोग्य घोषित गरी 4 वटालाई मात्रै प्रतिस्पर्धामा उतारियो। त्यसमध्ये लेबनानको भेनराइज सोलुसन छनौटमा पर्यो। तर यो कम्पनी छनौट भएपछि मात्रै थाहा भयो यसमा पहिल्यै सेटिङ थियो। यति बेला सञ्चार मन्त्रीको जिम्मेवारीमा कांग्रेसका मोहन बहादुर बस्नेत थिए। सञ्चार सचिवको जिम्मेवारीमा महेन्द्रमान गुरुङ थिए। दूरसञ्चार प्राधिकरणको अध्यक्षमा दिगम्बर झा थिए। दिगम्बर झाले प्रस्ताव लिएर गएपछि सचिव गुरुङले निर्णय गरे। मन्त्री बस्नेतले यसलाई सदर गरिदिए। यो पत्र हेर्नुहोस्। निर्णय हुनुभन्दा अघि झा स्विजरल्यान्ड गएका थिए। त्यहाँ उनलाई यही कम्पनी भेनराइजका सञ्चालकले स्वागत गर्नेदेखि बसाई व्यवस्थापन गरेको विषय सार्वजनिक भएपछि सबै सेटिङ त्यहाँ मिलाएर मन्त्रालय मार्फत निर्णय गराएको खुल्यो। मन्त्री बस्नेतले समेत कल मोनिटरिङ र VoIP नियन्त्रणका लागि उपयुक्त इक्विपमेन्ट र सिस्टम सञ्चालन गर्ने भनी स्वीकृत गरिदिए। निर्णयको यो कपी पनि हेरौँ। यो निर्णय 2074 भदौ 23 गतेको हो। मन्त्रीबाट स्वीकृत भएपछि मात्रै प्राधिकरणले असोज 20 मा टेन्डर आह्वान गरेको थियो। अर्थात् प्राधिकरण एक्लैको पहलमा भन्दा पनि मन्त्रीबाटै नीतिगत निर्णय गराएपछि फस्ने जोखिम कम हुनेतर्फ सेटिङ सोझियो। यही कम्पनीका लागि टेन्डर आह्वान भएपछि पटक पटक मापदण्ड र शर्तहरू फेरबदल गरियो। सार्वजनिक खरिद सम्बन्धी कानुनमा सबैभन्दा कम रकम प्रस्ताव गर्ने कम्पनी नै प्राथमिकतामा पर्ने व्यवस्था छ। यहाँ बढी रकम प्रस्ताव गर्ने कम्पनी छनौट हुने गरी मापदण्ड बनाइयो। अर्थात् यही काम क्यानाडाको टिकेसी कम्पनीले 11.5 मिलियनमा गर्ने प्रस्ताव गरेको थियो, जबकि लेबनानको भेनराइज सोलुसनले यही काम 23.77 मिलियनमा गर्ने प्रस्ताव गर्यो। उनीहरू बीचको प्रस्तावको अन्तर नै 12.27 मिलियन डलर अर्थात् 1 अर्ब 63 करोड नेपाली रुपियाँको छ। तर सबैभन्दा कम रकम प्रस्ताव गर्ने कम्पनी नै प्राथमिकतामा पर्ने सार्वजनिक खरिद सम्बन्धीको कानुनलाई लत्याएर भेनराइजलाई छनौट गरियो। अर्थात् कुल 2 खर्ब 82 करोड रुपियाँमा स्थापना हुँदै गरेको टेरा मक्समा सुरुमै राज्यले 1 अर्ब 63 करोड नोक्सानी बेहोर्नु पर्यो र यही रकममा चलखेल भएको हुन सक्ने ठूलो आशंका छ। अब यो टेरा मेक्स भन्ने यो आवश्यक पनि छैन। यसलाई तुरुन्त यथास्थित
बत्तीमा रोकौँ, त्यो भन्सार समेत 33 अरब 20 करोड रुपियाँ चाहिने नेपाल दूरसञ्चार प्राधिकरणले आफैले तिर्दियो। टेन्डरमा चलखेल हुन सक्ने भन्दै उजुरी परेपछि छानबिन गरेको अख्तियारले कागजात बारम्बार परिवर्तन गरेको, स्वार्थ प्रेरित काम गरेको, आफूले छानेको कम्पनी अनुकूल हुने गरी मापदण्ड बनाएर अनियमितता गरेको निष्कर्ष निकाल्यो र टेन्डर रद्द गर्न उचित हुने भन्यो। त्यसपछि यसको प्रक्रिया झन्डै 4 वर्ष रद्द भयो तर प्राधिकरणकै कर्मचारीको मिलेमतोमा भेन्डाई सोलुसन आफूले ठेक्का पाउनु पर्ने भन्दै अदालत गयो। यो बीचमा दूरसञ्चार प्राधिकरणको अध्यक्षबाट दिगम्बर झा पदमुक्त भएर पुरुषोत्तम खनालको इन्ट्री भएको थियो र झाको सबै दायित्व खनालले उठाएर टेरामक्समा चलखेल गर्न सुरु गरेका थिए। तर भाग्यमा भए गोरु पनि भ्याउँछ भने जस्तै 2078 वैशाख 14 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश कुमार चुडालको इजलासले टेन्डर रद्द गर्ने निर्णय कार्यान्वयन नगर्नु, बरु बाँकी काम कानुन बमोजिम गर्नु भनी आदेश दियो। त्यसपछि दूरसञ्चार प्राधिकरणका पदाधिकारीहरू एकाएक जुर्मुराए। अब यहाँ इन्ट्री हुन्छ सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र त्यति बेलाका सञ्चार सचिव र हालका मुख्य सचिव वैकुण्ठ अर्यालको। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले 2078 कार्तिक 10 गते 70 करोड पूरक बजेटका लागि सहमतिको प्रस्ताव पठाए। यो प्रस्तावको अध्ययन बिनै सचिव अर्यालले कार्तिक 22 गते नेपालका लागि आवश्यक भन्दै सहमति दिने निर्णय मन्त्रीलाई पेश गरे। त्यसको 3 दिनपछि कार्तिक 25 मा मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले पूरक बजेटको प्रस्ताव स्वीकृत गरे। उनले फाइलमा सदर लेखेपछि 70 करोड निकासा भयो र अन्ततः 2078 कार्तिक 30 गते भेन्डाई सोलुसनसँग 163 करोड राज्यलाई नोक्सानी हुने गरी सम्झौता भयो। सम्झौताको यो पत्र पनि हेर्नुहोस्। झन्डै 1.5 अर्ब चलखेल गरी सम्झौता गरिएको विषय त यसै पनि राज्यमाथिको बेइमानी थियो। तर यहाँ अर्को कहाली लाग्दो बदमासी पनि छ, अर्थात् यसको सम्झौता पत्रमा भुक्तानी लेब्लानको विरुद्धमा रहेको ब्याङ्कमा गर्ने उल्लेख छ। यो हेर्नुहोस्। तर त्यसलाई पनि परिवर्तन गरी साइप्रसमा भुक्तानी गर्ने अर्को कागज गरियो, तर त्यसको आधा रकम नेपालमै दिनुपर्ने अर्को कारनामा गरिएको छ। यो झनै शङ्कास्पद छ। यो भन्दा पनि शङ्कास्पद विषय त जुन मुलुकको कम्पनी र जुन ब्याङ्कको खाता हो त्यसमै भुक्तानी गर्नुपर्नेमा दुबई, हङकङ र न्युयोर्कमा प्राधिकरणले पैसा पठाएको छ। दुबईमा 12 करोड, हङकङमा 31 करोड 89 लाख र अमेरिकामा 8 करोड भुक्तानी गरिएको छ। त्यसमध्ये दुबई र हङकङ ट्याक्स ह्याभन मुलुक हुन्, अर्थात् यहाँ कर छल्ने नियत पनि छ। राज्यलाई हानि नोक्सानी हुने गरी कार्य गराएको पाइएमा सम्बन्धितलाई हदैसम्मको कारबाहीको लागि मागदाबी सहित कानुन बमोजिम प्राथमिकताका साथ अभियोजन प्रक्रियामा लैजान समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ। यसरी राज्यलाई झन्डै 1.5 अर्ब बढीमा डुबाएर टेरामक्समा घोटाला भएको देखिन्छ। यो विषयमा बुधबार मात्रै संसदको सार्वजनिक लेखे समितिले छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको छ, जसको निष्पक्ष छानबिन भयो भने माथि उल्लेखित सबै व्यक्ति जेल जानेछन्। टेरामक्समा साँच्चीकै छानबिन हुन्छ भने पहिला देउबाका 2 भित्रिया मोहन बहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनु पर्छ। त्यसपछि दिगम्बर झा हुँदै पुरुषोत्तम खनाल र मुख्य सचिवसँगै छानबिनको दायरा पुग्नु पर्छ। तत्कालीन मन्त्री जसले हस्ताक्षर धस्काएका छन् उनीहरू र तत्कालीन सचिव तथा हालका मुख्य सचिवलाई अख्तियारले बयान लिनेसम्मको आँट गरेको छैन, जबकि कागजी रूपमा उनीहरू यसमा प्रत्यक्ष संलग्न छन्। तर हक्का हक्की 163 करोड घोटाला भइसक्दा समेत राज्य संयन्त्र यसबारे चुप छ। मोहन बहादुर बस्नेत बरु अहिले सरकारकै मन्त्री छन्, स्वास्थ्य मन्त्री छन्। यस्ता अर्बौं घोटालामा जोडिएका व्यक्तिलाई मन्त्री बनाएर देउबा प्रचण्ड सुशासनको दाग लगाइरहेका छन्। विद्युत बक्यौतामा उद्योगीले कुलमानलाई जेल हाल्नेसम्मको चेतावनी दिएको विषय लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। विद्युत बक्यौता उठाउन कुलमान घिसिङसँग टिओडी मिटरको अभिलेख छैन। व्यापारीहरू त्यसमै टेकेर घेराबन्दी गरिरहेका छन्। अझ बोलीमा त विद्युत बक्यौताको विषय तथात मछाडदेखि खुन खराबा हुँदै जेल नेलसम्मै पुगिसक्यो। झुटको सहारा लिएर कुलमानले दादागिरी मच्चाएको भन्दै जेल हाल्ने धम्की उद्योगीहरू दिँदैछन्, जसले राज्यलाई तिर्नुपर्ने बक्यौताको रकम मात्रै 22 अर्ब बढी छ। नागरिकलाई अध्यारोमा राखेर 24 घण्टा बिजुली बालेको पनि साँचो हो, तर कुलमानका कर्मचारीले पनि उद्योगमा सप्लाई दिएर मिटरको अभिलेख नराखेको यथार्थ हो। फलत प्रमाणमा कुलमान कमजोर भएको सुइँको पाएका उद्योगी पटक पटक त्यसको छिद्रमा टेकेर भनिरहेका छन्, टिओडीको अङ्क देखाऊ, अहिल्यै पैसा तिर्छौँ। बढ्दै गएको विद्युत बक्यौता विवाद अब कसरी सल्टिएला हेरौँ रिपोर्ट। कुलमान घिसिङ र उद्योगी बीच उत्पन्न विद्युत बक्यौताको विवाद उत्कर्षमा पुगेर घाँटीमा अड्किएको हड्डी जस्तो बनेको छ। प्रमाण अभिलेखमा नेपाल विद्युत प्राधिकरण चुक्दा कुलमानको लुप होलमा खेलेर उद्योगीहरू बक्यौता नतिर्ने प्रष्ट लाइनमा उभिएका हुन्। अझ उनीहरूको चेतावनी कतिसम्म छ भने
झुट बोलेकै आधारमा कुलमानले जबरजस्ती बक्यौता उठाउन खोजे जेल हाल्नेसम्मको धम्की दिएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै उद्योगीहरूले कुलमानले गल्ती गरेको र सच्याउँदा जेल गइन्छ भन्ने डर पलाएको दाबी गरे। अब हामीले चाहिँ यसले सच्याउने भने हामी जेल जान्छौँ भन्ने उहाँहरूलाई एउटा डर भएछ जस्तो मलाई लागेछ। कुलमानलाई धम्की दिने साहिल अग्रवाल तिनै व्यक्ति हुन् जसको उद्योगले 61 मध्ये सबैभन्दा बढी विद्युत बक्यौता तिर्न बाँकी छ। उनको जगदम्बा स्टिलले मात्रै राज्यलाई 4 अर्ब 14 करोड 4 लाख बढी बिजुलीकै पैसा तिर्नुपर्ने छ। तर राज्यलाई विद्युत उपभोग बापतको पैसा फुरुक्क तिर्नुको सट्टा अनेक ताना बुनेर कुलमानलाई तह लगाउने नियतमा उद्योगीहरू देखिएका छन्। कुलमानलाई हट बनाउँदा अहिलेसम्म 23 ठुला उद्योगको लाइन काटिएको छ। यसरी लाइन काटिनेको सूचीमा भारतीय मारवाडी समुदायका व्यापारी अग्रवालको जगदम्बा स्टिल पनि एक हो। अर्थात् अहिले अँध्यारोमा बस्नु परेपछि कुनै बेला जनताको भाग खोसेर उद्योग उज्यालो बनाएको गुण बिर्सिएका छन्। जति बेला उनीहरूलाई देशमा लोड सेडिङ छ भन्ने भान पनि थिएन, प्राधिकरणले खुरू डेडिकेटेड र ट्रङ्क लाइन बापतको सुविधा दिन्थे। तर अहिले त्यसकै पैसा माग्दा को होलो मचाएर हिँडेका छन्। अब उनीहरूसँग पाता फर्काएर बक्यौता असुल्नुको विकल्प छैन, किनकि कुनै पनि हालतमा बक्यौता नतिर्ने नियत उनीहरूमा देखिएको छ। उद्योगीहरूले प्रमाण दिउँ हामी तिर्छौँ भनिराख्दा पनि होइन, जबरजस्ती गरेर लाइन काट्नु, त्यसपछि कुनै प्रमाण नदिनु, प्रमाणै छैन भन्नु तर तिर्नै पर्ने भन्नु, यो कहाँसम्मको कुरा हो? स्मरण रहोस्, लोड सेडिङ ताका समय एउटा उद्योगीलाई बत्ती दिँदा 5 जिल्लाका नागरिक अन्धकारमा बस्न बाध्य थिए। एउटा जिल्लामा बढी से बढी 2 मेगावाट विद्युत आम उपभोक्ताका लागि पर्याप्त हुन्छ। तर सामान्यतया एउटै उद्योगले घटीमा 10 देखि बढीमा 40 मेगावाटसम्म विद्युत खपत गर्छ। अनि जो चोर उसैका ठुला स्वर भने जस्तै सिङ्गो मुलुकलाई अन्धकारमा धकेलेर उज्यालोमा बसेका उद्योगीलाई अहिले विद्युतको पैसा तिर्नु परेपछि ज्वरो छुटेको छ। एउटा उद्योगले 10 मेगावाटको उद्योगले 10 मेगावाट निरन्तर विद्युत खपत गर्दा करिब 5 वटा जिल्ला अन्धकार हुनुपर्ने अवस्था थियो। एउटा जिल्लामा बढीमा 2 मेगावाट खपत हुन्छ आम उपभोक्ताले खपत गर्दा। तर एउटै उद्योगमा 10 मेगावाट 20 मेगावाट 40 मेगावाटसम्म खपत हुने स्थिति छ। कहाँ चुके कुलमान? जनस्तरबाट उज्यालो नेपालका नायकका रूपमा कहलिएका कुलमान हौसिएर कागजी घोडामा चुक्दा व्यापारीको घेराबन्दीमा परेका हुन्। 2070 सालमा ऊर्जा मन्त्रालयले गठन गरेको समितिको प्रतिवेदनमा टेकेर हचुवाको भरमा 16 डोलो बक्यौता उठाउन खोज्दा उनीमाथि व्यापारीले फर्जी बिल पठाएर दुःख दिएको आरोप लगाएका छन्। आफूमाथि व्यापारीले हिलो छापेपछि कुलमानले पत्रकार सम्मेलन गरेर यसको चिरफार गर्ने कोसिस गरे, तर उनीमाथि उल्टे ब्याकफायर भयो। यसको कारण थियो उनी हतियारविहीन निशस्त्र रूपमा प्रस्तुत भए। व्यापारीले कमजोरीमा टेकेर कुलमानको घाँटी समाइरहेका बेला उनले टिओडी मिटरको अङ्क फ्याटी सार्वजनिक गर्न सक्नु पर्थ्यो। तर 2070 सालको प्रतिवेदनलाई आधार बनाएर बक्यौता उठाएको भावनात्मक कुरा गरेपछि सच्चा मानिएका कुलमान कच्चा ठहरिए। फलत यही मौकामा व्यापारीहरूले ताक परे, जेल हाल्नेसम्मको धम्की दिए। उनीहरूको यति बल आउनुको पछाडि कुलमानको कमजोरी नै हो। व्यापारीले बिजुली उपभोग गरेको कुरा घाम जत्तिकै छर्लङ्ग छ, तर दूषित बनासाय भएका उनीहरूले प्रमाण अभावमा कानुनको छिद्र खोजेर कुलमानलाई नङ्ग्याइरहेका छन्। त्यही भएर ज्यान जाए वचन नजाएको लाइनमा उनीहरू टिओडीको अङ्क नदेखाए रगतको खोला बगाउँछौँ तर महसुल तिर्दैनौँ भन्न थालेका छन्। एक सुक्का तिराउनु पर्यो भए मैले अघि पनि भने रगत बगाउन पनि तयार छु। यस्तो कुरा, यस्तै हावादारी कुरा गरेर हुँदैन, यो फर्जी पठाएर हुँदैन। वर्षेनी अर्बौंको बाँकी बक्यौता देखाएर नाफाको जस खाइरहेका कुलमानको नियत पनि सफा देखिएन। फलत अहिले उनलाई बक्यौता प्रकरण निल्नु न ओकल्नु जस्तो भएको छ। खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भने जस्तो यो बाटा ब्याक हुँदा नागरिकको नजरमा गिरिने, धमाधम लाइन काट्दा मजदुरको गाँस खोसिने, यही अवस्थाबाट प्राधिकरण गुज्रिरहेको छ। धेरैले सारमा बक्यौता प्रकरण अहिलेको घटनाक्रम देखाउने दाँत भएको र अन्तिममा सबैको मिलीभगतमा सल्टिने टिप्पणी गरेका छन्। उद्योगीले बत्ती बालेको पनि साँचो हो, विद्युत प्राधिकरणमा टिओडी मिटरको प्रमाण नभएको पनि यथार्थ हो। यही दुई बीचको बार्गेनिङमा मिलनबिन्दु खोजिने र नेतादेखि न्यायालयसम्म पुगेर सामसुम पार्ने खेल भइरहेको जानकारहरूको दाबी छ। यी दुवै चुकेकाले विन विन मेथडमा गएर कुलमानले बक्यौता उठाए जस्तो गर्ने र व्यापारीले थोरै तिरेर सल्टिएको जस्तो गरी ठूलो आर्थिक चलखेलमा यसलाई सामसुम पार्ने प्रपञ्च भइरहेको जानकारहरूको दाबी छ। यसो हुँदा साप पनि मर्ने, लाठी पनि नभाचिने नीति उनीहरूको छ।
61 उद्योगीसँग मात्रै राज्यले 22 अर्ब 24 करोड बक्यौता उठाउन बाँकी छ। शक्ति र पहुँचको भरमा साँडा भएका व्यापारीहरू एकैपटक अर्बौं रुपियाँ तिर्नुपर्ने भएपछि पानीबाट निकालेको माछो जस्तो भुटभुटी हिँडेका छन्। नागरिकलाई अँध्यारोमा राखेर 24 घण्टा झिलिमिली उज्यालोमा बस्ने अनि नगद नारायण बुझाउनु पर्ने भएपछि जालझेलका लागि अदालत कुद्ने तिग्दम बाजी गर्ने व्यापारीहरूको पुरानै रोग हो, जुन अहिले विद्युत बक्यौतामा पनि चलिरहेको छ। अब यसमै जोडिएको एउटा कुरा, सडकमा खटिएको ट्राफिक प्रहरीले सिट्टी फुक्न झर्को मानेर हुन्छ। प्राधिकरणमा जागिर खाने, कसले कति विद्युत खपत गर्यो भनेर अभिलेखसम्म राख्न नसक्ने ढाडिएर बसेका कर्मचारीलाई प्राधिकरणले किन पालिरहेको छ होला? अहिले अङ्कको हिसाब राखिदिएको भए पाखुरा सुर्किएर बेच्दै बस्नुपर्ने थिएन, राज्यमा आउनुपर्ने अर्बौं पैसा सहजै आउँथ्यो। अहिले प्राधिकरणले अदालतलाई प्रमाण दिएको छैन, प्रमाण नभए फैसला उद्योगीकै पक्षमा आउनेछ। फलत यही कमजोरीमा टेकेर उद्योगीहरू अर्बौं नतिर्ने दाउमा छन्। कतिले मर्छु बरु तिर्दिन्न भनिसके। अब यस्ता उद्योगीलाई पाता फर्काएर विद्युत बक्यौता असुल्ने र अटेरी गरे लाइसेन्स खारेज गर्ने सम्मको ताकत सरकारले राख्नुपर्छ। तर प्राधिकरण र उद्योगी बीचको यही झमेला निर्णायक हुने, तिरे तिराए जस्तो गर्ने र अन्तिममा राज्यलाई हात लाग्यो शून्य बनाउने चलखेल पनि यसमा हुन सक्छ। यदि त्यस्तो भएको खण्डमा राज्य लुट्ने र लुटाउने दुवैलाई जनताले खबरदारी गर्नुपर्नेछ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।